आदरणीय श्रोताबिन्द नमस्कार। म कथावाचक विनोद अधिकारी। आज भने मैले परशुराम निरौलाले लेख्नुभएको अर्को दोस्रो कथा सम्बोधन लिएर आएको छु। के कस्तो लाग्छ अन्तिमसम्म सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। निरौलाले लेख्नुभएको सम्बोधन शीर्षकको कथा यसरी अगाडि बढ्छ। मङ्सिर महिनाको 20 गते म कहिले पनि बिर्सिन सक्दिनँ। हाम्रो बिहे भएको पहिलो रात हाम्रो एउटै भए पनि साथ भने एउटै हुन नसकेको रात। उनी एकापट्टि फर्किएर रोएर बसेकी थिइन् भने म अर्कोपट्टि फर्किएर रोएर बसेको थिएँ भन्दै हुनुहुन्थ्यो आशिष दाई। म रेडियोमा रातको 11 बजाउन कम्प्युटरतिर फर्किएपछि आशिष दाई रोकिनु भयो। मैले किन रोकिनु भएको दाई, सुनिरहेको छु त, भन्नु न भने। अनि दाईले भन्नुभयो, होइन तिम्रो काम सकिएपछि बिस्तारमा भन्नुहोला नि भन्नुभयो। मैले पनि जवाफ फर्काइहालेँ, हुन्छ तपाईँ बिस्तारमा भन्नुहोस्, म बिस्तारमा सुती सुन्छु नि है भन्दै दाईसँग ठट्टा गरेँ। दाई थोरै आवाज निकाल्दै हाँस्न पो लाग्नुभयो र भन्नुभयो, भाइ सुत्नुपर्ने कता हो, म झुलसुल लगाउँदै गर्छु, तिमी काम सकेर आउनु, अनि दाजुभाइ सँगै गफ गरौँला नि। साँच्ची कति बजीसम्म बस्ने बानी छ तिम्रो? मैले कुरा गर्न थालेपछि 3 बजेको थाहा नहोला नि भन्दै आशिष दाई गजक्क पर्नुभयो। त्यत्तिकैमा मैले दाईलाई भने, दाई तपाईँ 3 बजेको कुरा गर्नुहुन्छ? आफूलाई मनपर्ने मान्छेसँग गफ गरेर बिहानको 5 बजेको पत्तै नभएको घटना अझै ताजै छ मसँग। तपाईँ 3 बजेको कुरा गर्नुहुन्छ भनिदिएको दाई त छक्क पर्दै पो हेर्न लाग्नुभयो मलाई। रेडियोमा राष्ट्रिय गीत सकिने बित्तिकै सबै स्विच अफ गरिदिएँ। रेडियो बन्द भयो। तल गएर गेट बन्द गरेँ, पानी लिएर आएँ। दाईलाई के दुःख दिनु भन्दै ओछ्यान टकटकाएर झुल लगाएँ र दाजुभाइ आनन्दले सुत्दै गफ गर्नतर्फ लाग्यो। आशिष दाई र भाउजू आज बिहान हाम्रो घर आउनु भएको थियो। बिहानको कलेज, दिउँसोको कम्प्युटर क्लास र ट्युसन क्लासले गर्दा दाईसँग राम्रोसँग कुरा गर्न पाएको थिइनँ। भर्खरै मात्र दाईको बिहे भएको थियो। जसरी पनि आऊ है भन्नुभएको थियो। केही कारणले गर्दा बिहेमा जान पाएको थिइनँ। के कसरी बिहे भयो, बिहे कस्तो भयो भनेर सोध्नलाई भाउजूलाई भरे दाईलाई मेरो अफिसमा लिएर जान्छु है भनेर लिएर आएको थिएँ। दाईले कहानी सुरु गर्नुभयो। मङ्सिर महिनाको 1 गते आरब दाईको लागि सुनसरीको इनरुवा भन्ने ठाउँबाट केटीको कुरा आयो। केटी ब्याचलर पढ्दै गरेकी, बिएडमा मेजर म्याथ लिएर। शिर स्वभाव राम्रो भएकी, पढाइमा तेजी लिए। केटीको बाउ पुलिसको जागिरबाट रिटायर भएर बैङ्कमा गार्ड गर्दा रहेछन्। 2वटा भाइहरू पढ्दै रहेछन्। रातो बढ्न कि ठ्याक्कै आएर बाबुलाई जोडी सुहाउने केटी छिन् भन्दै लम्मी बाले आमालाई सुनाउँदै थिए। आमाले भरे स्कुलबाट आउँछ आरब, अनि सुनौला के भन्छ। हामीलाई मात्र मन परेर हुँदैन, अहिलेको जमानामा केटाकेटी दुवैलाई मन पर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। साँच्ची आरब नानीले कति पढ्नु भएको र अहिले के गर्दै हुनुहुन्छ भनेर लम्मी बाले सोध्नुभयो। आमाको जवाफ थियो, आरबले ब्याचलर पास गरिसक्यो, त्यसको पनि बिएडमा मेजर म्याथ नै हो। 1 महिना अघिदेखि 12 पढा भनेर भनेका छन् भन्दै सुनाउँदै थियो। पहिले 10 सम्म स्कुल पढाउँथ्यो भनेर आमाले लम्मीबालाई भन्नुभयो। 2 जनाको संवाद सुनेर म त्यही छेउमा बसिरहेको थिएँ। भरे सबैजना भेट भएपछि कुरा राख्नु न, आरब बाबुको बुवा र आरब बाबुलाई के कस्तो लाग्छ। मलाई अहिले हतार छ, म चाहिँ लागेँ है भन्दै लम्मीबा हाम्रो घरबाट बिदा हुनुभयो र त्यहाँबाट निस्किनु भयो। बेलुका सबैजना खाना खान बस्यौँ। खाना खाँदै गर्दा आमाले सबै कुरा भन्नुभयो। दाईले पनि बिएड मेजर म्याथ भनेको सुन्ने बित्तिकै मन पराए चाहिँ गर्नुभयो। बुबाले आरबलाई मन परेपछि भइहाल्यो नि भन्ने प्रतिक्रिया दिनुभयो। बिहानबाले स्वीकृति घिमिरे नाम फेसबुकमा सर्च गराएर आमा र मलाई फोटो देखाउनु भएको सम्झिए। फेरि फेसबुक खोलेर दाईलाई फोटो देखाउन लागे।
भर्खरै तिहार सकिएको भएर होला प्रोफाइलको छेउछाउमा भाइहरू र बिचमा दिदी बसेको फोटो थियो। कभर फोटो भने आमा र बुबाको रहेछ। डिस्क्रिप्सनमा पनि गहकिला शब्दले भरिएका प्रेरणादायी लेखहरू लेखिएको थियो। त्यति हेर्दा चित्त नबुझेर दाइले खोइ अरू पनि हेरौँ न भन्नुभयो। हस् भन्दै मैले अल फोटो लेखिएको ठाउँमा क्लिक गरिहालेँ र हामी सबैजना फोटो हेर्न लाग्यौँ। कुनै साडी लगाएका, कुनै कुर्ता सुरुवाल लगाएका, कुनै प्यान्ट सर्ट लगाएका, कुनै साथीहरूसँग खिचिएको फोटोहरू, घुम्न गएका फोटोहरू, सबै किसिमका फोटोहरू एक एक गरेर सबै हेऱ्यौँ। मलाई भने हाँस्दा पुरै दाँत देखिएको र कुर्ता सुरुवालमा सजिएको फोटो एकदमै मन परेको थियो र भनेको थिएँ कसैले केटीको फोटो हेरौँ न भनेर देखान भने यही फोटो देखाउनु पर्छ है, साह्रै राम्रो छ भनेर मैले भने। सबैले फोटो हेरेपछि आमाले प्यान्ट पो लगाउँदै रहेछ, नराम्रो माने जस्तै गरेर भन्नुभयो। अहिलेको जमानामा लगाइहाल्छन् नि, जस्तो सुकै लगाए पनि शिर स्वभाव बानी व्यवहार राम्रो भयो भने त भइहाल्यो नि। अहिले त ठाउँअनुसार लगाउने लुगा पनि हुन्छन्। तपाईँलाई मनपर्ने जस्तो जहाँ पनि कुर्ता सुरुवाल लगायो भने त मान्छेले त्यही मन पराउँदैनन् भनेर आमालाई सम्झाउँदै दाइले भन्नुभयो। हो हुन त भन्दै आमाले मन बुझाए चाहिँ पनि गर्नुभयो। अनि त्यत्तिकैमा बुवाले भन्नुभयो, हामीले मात्र मन पराएर भएन, केटीले पनि मन पराउनु पर्यो। केटाको पनि फोटो देखाउँछु भन्दै आरबको फेसबुकमा भएको फोटो हेरेर गएका छन्। देखाएर मन पर्यो भने भोलि फोन गर्छु भनेका छन् भन्दै आमा जुठो भाँडा टिपेर उठ्नुभयो। हामी पनि सबैजना उठेर आमालाई सघाउन लाग्यौँ। पर्सिपल्ट बिहान 9 बजेतिर लम्मीबाले आमालाई फोन गरेछन् र भनेछन्, ल है केटीको परिवारले केटा मन पराएछन्, केटीले पनि हुन्छ जस्तो कुरा गरेकी छ अरे। तपाईँहरूलाई पनि केटी मन परेको भए 5 गते नै टिका टालो गरिदिने अरे। त्यही दिन बिहेको सायद जोराएर दिन निदो पनि गर्ने भनेका छन्। केटीलाई कुरा यत्तिकै ठाउँबाट आएको छ अरे। टिका टालो गरेपछि सबैको मुखमा बुझो लाग्छ भनेर हतार गरेका छन्। ल है 5 गते जसरी पनि जानुपर्छ, यति राम्रो केटी अन्त भेटिँदैन है फेरि भन्दै फोन राखेँ भनेर बेलुका सबैजना घरमा भेला भइसकेपछि आमाले हामी सबैजनालाई सुनाउनु भयो। पाँच गते खाना खायोरी दाई, बुबा, लमेबा, साइला हजुरबुवा, छिमेकी ठुलो बुवा सानो गाडी रिजर्भ गरेर निस्कनु भयो। केटीको घर इनरुवा। फर्किएपछि दाइले सुनाउनु भयो, केटीका बुबा आमा साह्रै रसिला हसिला रहेछन्। 2वटी फुपू अरे, कान्छी फुपू आएकी थिइन्, ती त झन् कति फर्स्याइला रहेछन्। घर परिवार त साह्रै राम्रो लाग्यो मलाई। अनि मैले दाइलाई भने, अनि केटीसँग बोल्न दिएनन् त? के सोध्नुभयो भन्नु न भनेर मैले दाइलाई सोधेँ। गएको एकछिनपछि गफ गर्न भनेर एउटा कोठामा राखिदिए नै हामी दुवैजनालाई। अनि उत्सुक हुँदै फेरि मैले दाइलाई सोधेँ, भन्नु न के सोध्नुभयो त? के सोध्नु नि, सुरुमा त लाज लाग्यो। अनि नाम नै सोधेँ, उसले स्वीकृति घिमिरे भनिन्। अनि फेरि मैले उसलाई कतिमा पढ्दैछौ त भनेर सोधेँ। उसले 3rd इयरमा भन्दै जवाफ फर्काइन्। अनि त्यसपछि अलि हिम्मत आएछ क्यारे, लभसपको चक्कर छैन नि भनेर मैले उसलाई सोधेँ। उसले लजाउँदै छैन भन्दै मुन्टो हल्लाई। अनि हजुरको नि भनेर उसले मलाई सोधे। मैले पनि छैन भन्दै जवाफ फर्काएँ। एकछिन त अब के भनौँ जस्तो भएँ र चुपचाप बसेँ र फुपू आउनुभयो अनि बाहिर लिएर जानुभयो। पछि पो यो सोधेको भए पनि हुन्थ्यो, त्यो सोधेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। तेरो पालोमा चाहिँ लिस्ट नै बनाएर लग है भन्दै मलाई जिस्काउन लाग्नुभयो दाइले। अनि दाइले भन्नुभयो, मङ्सिर 20 गतेको लागि साहित्य जुराएर आएका छौँ। ला बर्मजियाबाट बुढो बाजेको पेडा पसलबाट पेडा ल्याएको छु, बिहेको खुसीमा खा भन्दै ब्यागबाट झिकेर दिनुभयो। साँच्ची टिका लगाएको फोटो किन नहाल्नु भएको फेसबुकमा? मैले दाइलाई सोधेँ। दाइले तुरुन्तै जवाफ फर्काउनु भयो, खोइ किन हो कुन्नी, अहिले फोटो नहालिदिनु, कतै पनि बिहेको दिनको मात्रै हालिदिनु भनेर बिन्ती गरेका थिए। अरूलाई पीडा हुन्छ भने किन हाल्नु, बरु त चाहिँ हेर्न त भन्दै दाइले मलाई फोटो देखाउनु भयो।
फोटो हेर्दा मधेसी समुदायको मान्छेहरू पछाडि धेरै देखिन्थे। सायद त्यो समुदाय भएकाले त्यता त्यस्तो चलन नभएकोले फोटो हाल्न नदिएको पो हुन् कि भन्ने मनमा नै सोचे। अनि बिहेको निम्तो कहिलेदेखि दिने त बुवा? दाइले सोध्नुभयो। अनि बुबाको जवाफ आयो, अहिले के हतार, 10-12 गतेदेखि दिदा ठिक्क हुन्छ भन्दै बजारतिर निस्कनु भयो बुवा। अनि हामी पनि आफ्नो आफ्नो कोठातिर लाग्यौँ। 7 गते आरब दाइ लुगा ब्यागमा हाल्दै तालिम जसरी पनि लिनुपर्नेछ, 1 हप्तापछि फर्कन्छु भन्दै नारायणघाटको लागि निस्कन लाग्नुभयो। आमा बुवाले अहिले नजान, बरु पछि लिनु तालिम, यहाँ बिहेको चाँजोपाँचो मिलाउनु पर्छ भनेर भन्दा भाइ छँदैछ नि, 1 हप्तामा आइहाल्छु, सबै यसैले सम्हालिहाल्छ नि, म निस्केँ है। बरु के सामान बेहुलीको लागि किन्नुपर्ने हो, नापहरू चाहिएला। अनि मेरो नाप पनि माग्लान्, तँलाई र मलाई एउटै नापको चाहिन्छ, सोधे भने भनिदिनु, म भाउजूको नम्बर म्यासेज गरिदिन्छु भन्दै दाइ तालिमको लागि भनेर निस्कनु भयो। सालको पत्ता टिप्न लगाउन, लुगा फाटो किन्न, कार्ड छाप्न लगाउन, मरमसला किन्न जस्ता धेरै काम थिए मैले गर्नुपर्ने। सबै काम म एक्लैले गर्नु परेकाले धेरै नै व्यस्त भएको थिएँ। एक दिन केही काम परेकोले मोटरसाइकल स्टार्ट गर्दै गर्दा मोबाइलमा फोन आयो। गोजीबाट मोबाइल झिके, फोन उठाउँदै हेलो भने र उताबाट आवाज आयो, के हो सर, धेरै बिजी हुन लाग्नुभयो त? घरजाम पनि गरिसक्नु भयो कि क्या हो? न कुनै फोन छ, न त कुनै म्यासेज नै। हजारौँ वर्ष बिर्सिदिन भनेको मान्छेले 1 हप्तामै बिर्सिदिने? म अब धेर हुन लाग्यो होइन? आक्रोश मिसिएको आवाजमा प्रकृतिको स्वर थियो त्यो। त्यस्तो होइन के यार, दिनभरि बिजी हुन्छु, राति छिट्टै निद्रा लाग्छ, सुतिहाल्छु, समय नै नभएर हो कि? दाइ पनि नारायणघाट जानुभएको छ, सबै काम गर्नुपर्छ, त्यही भएर हो कि? तिमीलाई कहाँ बिर्सन सक्छु र म? दाइ आएपछि फुर्सद हुन्छ अनि सम्झन्छु भनेर सोचिरहेको थिएँ। उताबाट अझै दाइ आएपछि पो सम्झिने भनेर सोचिस्या थियो हजुरले? मैले त छिट्टै सम्झेर डिस्टर्ब पो गरिदिएछु है हजुरलाई। सरी सरी भन्दै फोन राख्यो उसले। धेरै रिसाएपछि सियो थप्ने बानी थियो उसको। प्रकृति धेरै रिसाए, अब फकाउनु पर्यो भनेर सोच्न थाले र उसलाई फकाउनको लागि केही पनि गर्नु पर्दैन थियो। मात्र लभ यु बेबी, नरिसाउन उम्मा भनिदिएपछि जति रिसाए पनि फकिहाल्थे। त्यही सम्झिएर फोन गरे, तर उसको फोन उठेन। फेरि 12-15 चोटिसम्म उसलाई फोन गरिरहे, उठाइन। अन्तमा उसले फोन नै अफ गरे। प्रकृतिलाई 2 वर्ष अगाडि मैले बुटवलमा भेटेको थिएँ। म अङ्कलको घरमा गोठाधुपको लागि गएको थिएँ भने प्रकृति मामा घरमा पूजा भएर आएको भनेर सुनाउँथे। अङ्कलको घर र उसको मामा घर नजिकै थियो, त्यही भएर ऊ र म नजिक हुन पनि सहज भएको थियो। सुरुमा साथीबाट अलिअलि माथि हुँदै हामी प्रेम सम्बन्धमा बाँधिएका थियौँ। एकअर्कालाई हामी धेरै माया गर्थ्यौँ, मायाभन्दा पनि अझ धेरै विश्वास गर्थ्यौँ। हामी एकअर्काका सबै कुरा सेयर गर्थ्यौँ, कुरा मात्र नभई हामीले बेट पनि सेयर गरिसकेका थियौँ। यति धेरै माया, यति धेरै विश्वास गर्ने मान्छेले 1 हप्तासम्म नसम्झिँदा रिसाउनु त स्वाभाविक नै हो। तर पनि मेरा केही बाध्यता थिए, केही व्यवस्थता थिए। मैले नसम्झिँदा उसले पनि त सम्झिन सक्थे, फोन गर्न सक्थे। आखिर त्यही सानो न्यु पारेर एक दिन उसले हाम्रो सम्बन्ध यतिसम्मै रह्यो, आजबाट ब्रेकअप भन्दै म्यासेज गरे र मेरो नम्बरलाई ब्लक लिस्टमा राखी, फेसबुकमा पनि अनफ्रेन्ड गरे। यति सानो कुरामा उसले यति धेरै पीडा दिनु के यो जायज थियो र? किन उसले यो सब गरेकी रहेछ भनेर बुझ्नको लागि मैले उसको साथी सवितालाई फोन गरेँ। उसले भन्न लागे, प्रकृतिले त मलाई आशिषले ब्रेकअप दियो, मेरो शरीरसँग खेल्यो, चित्त बुझायो अनि छोड्यो, धोकेबाज रहेछ भनेर गुनासो गर्दै थिए। र अहिले अर्कै केटासँग रिलेसनमा छु, रिलेसनमा भएको हामी 6 महिना जति भयो। धेरै राम्रो छ, धेरै ख्याल राख्छ मेरो, आशिषसँग भन्दा पनि धेरै खुसी छु भनेर प्रकृतिले भन्थ्यो भन्दै सविताले सुनाए।
सविताको कुरा सुनेर मैले यति चाहिँ बुझिहालेँ कि उसले मलाई छाड्न चाहेकी थिए, त्यही भएर सानो न्युमै छाडेर गई। 2 वर्षको प्रेम थियो, कहिलेकाहीँ झगडा पर्थ्यो, ऊ आफै रिसाएकी भए पनि रिस मर्यो मेरो त भन्दै म्यासेज गर्थे। म रिसाउँदा फकाइरहन्थे, कसैलाई फकाउन के गर्नुपर्छ कोही ऊबाट सिकोस् जस्तो लाग्थ्यो। तर आज यो सब 13 गते बिहान 7 बजी पिउजिए। बुबाले बिहान सबैले उठेर काठ बाँड्न जानुपर्छ है केटा भनेको सम्झिए। उठे, ब्रस लिए र धारामा गएर मुख धुँदै थिए। उताबाट आमा रुँदै हतारिँदै आउनुभयो। किन कुदेकी यसरी, किन रोएकी, के भयो हँ? एकै सासमा बुबाले सोध्नुभयो। स्यास्या भएर आमाले एकछिन त बोल्नै सक्नु भएन। आरबले भन्दै अड्किनु भयो। के भन्न लाग्यो कि राम्रोसँग भन्छ भन्दै बुबा कड्किनु भयो। अनि आमाले आरबले केटी भयो अरे भन्दै गुवा गुवा रुनुभयो। जहाँ उभिनु भएको थियो त्यही थचक्कै बस्नुभयो। हरे शिव, के भन्छ यो? पिल आँसु खसाल्दै बुबा पनि आमा छेउमै गएर बस्नुभयो। म पनि कतिखेर आमाको छेउमा गएर रोएछु पत्तै पाइनँ। 5 मिनटपछि बुबाले आफूलाई सम्हाल्दै सोध्नुभयो, कहाँ, कसले देख्यो कोरे, कसले भन्यो तँलाई? आमाले आशिषको साथी आकाश र श्याम यता आउँदै रहेछन्। म चिनी लिन पसल गएको थिएँ, बाटोमा भेटेर मलाई भनेका। अनि के भने त? उनीहरूलाई पिटौलाजी गरेर बुबाले सोध्नुभयो। होटेलमा एउटा केटीलाई राखिएको छ अरे। को भनेर सोद्धा मेरो श्रीमती तिमीहरूको भाउजू भनेर भन्यो अरे। अनि आमाबालाई थाहा छ त भनेर उनीहरूले सोधे अरे। छैन, यहाँ त म तालिम छ भनेर झुक्क्याएर आएको भनेर भन्यो अरे। झुक्क्याएर आएको सुनेपछि घरमा श्यामले दिदी मायालाई सुनाए। माया र आरब सँगै पढेको, त्यसैले आरबले घरमा बिहे हुँदैछ भनेर सुनाएको रहेछ। त्यो थाहा पाएपछि के रहेछ कुरा भनेर मायाले बुझ्न पठाकी रहेछ। पहिलेको सिम फालेर अर्को सिम किनेको छ अरे, त्यही भएर फोन नलागेको रहेछ। यतिसम्म भन्दा आमाको आवाज कापिरहेको थियो। समाजमा मान्छेले के भन्ला, जस्तो सुकै केटी ल्याएर बरु बिहे गरिदिनु भनेको भए हामी हाँसी हाँसी बुहारी भित्र्याउँथ्यौँ। केटीको घरमा कसरी सुनाऊ अब? गाउँको यत्रो इज्जत, यत्रो सम्मान माटोमै मिलायो, गुनै खायो नि मुर्दारले भन्दै बुबा बरबर आउनु लाग्नुभयो। परिस्थिति अलि साम्य भएपछि केटीको घरमा त थाहा दिनै पर्यो भनेर लम्बीबालाई फोन गर्नुभयो। लम्बीबाले पनि सुरुमा पत्याएनन्। पछि कसरी सुनाऊ म केटीको घरमा भन्दै फोन राखे। त्यो दिनभर कसैलाई काम गर्न केही जागरै आएन। भोलिपल्ट लम्बीबाले फोन गर्दै भनेछन्, मैले सबै कुरा केटीको बालाई सुनाएँ। बिहे त कुनै हालतमा पनि क्यान्सल गर्न मिल्दैन भनेका छन्। सम्बन्ध निभाउन नजानेले किन जोड्न खोज्नु? सबै तयारी गरिसकेपछि यस्तो भन्ने हो? टाढा टाढाका आफन्तलाई त निम्तो पनि दिइसक्यौँ। कसैले बिहे किन रोकियो भन्दा के जवाफ दिनु? छोरीमाथि प्रश्न उठाउँदैन? छोरीमा केही खोट थियो होला भनेर शङ्का गर्दैन? मेरो छोरी अब कोसँग बिग्छे? अरू कुरा केही थाहा छैन। मङ्सिर 20 गते मैले कन्यादान दिन पाउनुपर्छ, अन्यथा जे पनि हुनसक्छ भनेका छन्। के गर्ने हो अब तपाईँ आफै नै सोच्नुहोस् है। त्यतिकैमा लम्बीबाले फेरि सोधे, साँच्ची आशिष बाबु र आरबको कति वर्षको फरक छ? 2 वर्षको मात्र छ भनेर बुबाले लम्बीबालाई जवाफ फर्काउनु भयो। ल अब आफै सोच्नुहोस् है भन्दै फोन राखेका छन्। त्यसको एकछिनपछि मुख न्याउरो बनाउँदै 2 हात जोड्दै मेरो कोठामा बुबा आउनुभयो र विनम्र आवाजमा भन्न लाग्नुभयो, बाबु, जिन्दगीको ठुलो निर्णय मैले तेरो लागि गरेको छु। मैले तँलाई कति खुसी दिन सकिनँ त्यो त थाहा छैन, तर तेरो जवाफले मलाई जीवनभरि नै खुसी दिने प्रस्ताव ल्याएको छु। दुखी नबनाइस् है भन्दा रुन्चे स्वर निस्कियो र मैले भन्नु न के भन्न लाग्नु भएको भनेर बुबालाई सोधेँ। केटीको बुबाले जसरी भए पनि बिहे हुनुपर्छ भनेका छन्। अब यति थोरै समयमा अरू केटा खोजेर बिहे गर्न पनि त सम्भव छैन। छोरी चेली नभएको घरकाले महिलाको पिरमार्का कसरी बुझ्थ्यो भनेर टोकेसो खेपिरहेका हामीले अझ केटीलाई यस्तो अवस्थामा धोका दिँदा शिर उठाएर हिँड्न नसक्ने गरी भन्छन्। धेरै कुरा किन अल्झाउनु? दाईको साटो बेहुली लिन बेहुला बनेर त जानुपर्ने भयो।
यति कुरा मान्दैन है भन्दै मेरो खुट्टा समाउन लाग्नुभयो। अनि मैले ल ल यो के गर्नुभएको, उठ्नु भन्दै उठाएँ बुबालाई। अनि त्यत्तिकैमा झट्ट सम्झिए प्रकृतिले गरेको व्यवहार, सविताले भनेका सबै कुराहरू, दाइले पनि बिहेको सबै काम सम्हाल है भनेका छेडहरू र बुबाको लाचारीपन र याचनासहितका प्रस्तावहरू। के गर्नु, भाग्यमा यही लेखिएको रहेछ भन्दै बुबालाई हुन्छ भनेर जवाफ दिएँ। छोराको बिहे हुने खुसी भन्दा मेरो जवाफबाट सन्तुष्टि लिँदै कोठाबाट बुबा बाहिरिनु भयो। सबै कुरा बिर्सिएर हामी अब मेरो बिहेको तर्खर गर्नतिर लाग्यौँ। टिका टालो गरेको फोटो कतै सार्वजनिक नभएकोले 2-4 घरका छरछिमेक बाहेक अरू कसैलाई हाम्रो बारेमा थाहा थिएन। केटाको नाम केरेर त के काट्दिनु भन्दै सुपारी लिएर नजिकैका साथीहरू र अग्रजहरूलाई मैले निम्तो दिएँ। बुबाले आफूले मान्ने गुन्ने र चिनेका आफन्तहरूलाई निम्तो दिनुभयो। टाढाका साथीहरूलाई फोनबाट निम्तो दिए। कोहीले तिम्रो बिहेमा जसरी भए पनि आउँछु नि भन्थे, त केही बिहे भएका केटी साथीहरूले पारिवारिक समस्या देखाउँदै आउन नपाउने जवाफ दिन्थे। त्यतिखेर कलेजका केटी साथीहरूले बिहेको कुरा गरेको सम्झिन्थे र फिस्सा हाँस्थे। कति सजिलो थियो है त्यतिखेर। जतिखेर भन्यो त्यतिखेर, जहाँ भन्यो त्यहाँ आइपुग्ने साथीहरू तिम्रो बिहेमा त म जसरी भए पनि आउँछु भन्थे। अनि म पनि भनिदिन्थेँ कतिवटा नानीहरू बोकेर। उनीहरू मैले त्यस्तो भन्दा हिर्काउँथे मलाई, तर आज त्यही वास्तविकता थियो। त्यही थियो उनीहरूको बिहेमा उपस्थित नहुन सक्ने एकमात्र कारण। बिहेको 2 दिन अघि घरभरि पाहुनाहरू आउनुभएको थियो। कसैलाई रोडसम्म लिन जानु पर्थ्यो भने कोही हिँड्दै हिँड्दै आइपुग्नुहुन्थ्यो। अलि बुढापाकाहरू छुट्टै बसेर गफ गर्नुहुन्थ्यो भने केटाकेटीहरू आफ्नै सुरमा खेल्दै रुँदै आफ्ना बुबाआमा भाटामा जान्थे। साथीहरू आएर बधाई दिन्थे र घुम्न हिँड, अब आजैको दिन त हो नि हामीसँग घुम्ने, पर्सिदेखि त भाउजूले हामीसँग घुम्न पनि दिनुहुन्न होला। घुम्न गए पनि जोडी मिलेर घुम्छौ होला भन्थे। म लाजवाब हुन्थेँ र होइन तिमीहरूसँगै घुम्छु नि यार भन्दै उनीहरूलाई सान्त्वना दिन्थे। बिहेको अघिल्लो दिन सबैजना मिलेर गेट बनाउने, झिलिमिली सजाउने गऱ्यौँ। अनि सन्तोष भाइलाई कुर्सी टेन्टको व्यवस्था गर्ने जिम्मा दिए। गीत बजाउने व्यवस्था गर्नको लागि रमणलाई जिम्मा दिए। माला र दुबो टिप्न निरुता र सबिना दौडदै भरे उनी सक्नुपर्ने अहिलेसम्म खोजेको छैन भनेर हतार गरिरहेका थिए। साँझतिर सबैजना गीत बजाएर नाच्यौँ। मलाई नाच्न आउँदैन थियो, तर पनि जबरजस्ती तानेर नचाए। हामी गफ गरेरै उज्यालो बनाउँछौँ भन्दै भान्सामा कसार बनाउन लाग्दै हुनुहुन्थ्यो दिदीहरू र आमाहरू। बेलुका खाना खाइसकेपछि घरमा अट्ने जतिलाई घरमा र अरूलाई छिमेकीको घरमा भए पनि सुत्ने व्यवस्था गरियो। सबैलाई सुत्ने व्यवस्था मिलाएर म पनि आफ्नो कोठातर्फ लागेर आफ्नो कोठामा सुतेँ। मङ्सिर 20 गते बिहेको दिन लुगा लगाएर रेडी भएँ म। लुगा ठिक्क भयो। आखिर मेरै नापमा सिलाइएको जो थियो। केटाकेटीहरूलाई लुगा लगाइदिएर आमाहरू ठिक्क पर्न लाग्नुहुन्थ्यो। यही बेला त हो नि गरगहना देखाउने भन्दै आफ्नो हुनेले आफ्नो नहुनेले अर्काको समेत मागेर नलगाइ नहुने भन्दै यताउति दगुर्न लागेको देखिरहन्थे। टाढाको बाटो जान अबेर हुन लागिसक्यो। कति ढिलो गरेका हौ। कतै जानु पर्यो भने यिनीहरूको सिगार पेटारले नै ढिलो बनाओस् भन्दै आफ्ना जोडीलाई कराउँदै हुन्थे बिहानदेखि नै तयार भइसकेका लोग्ने मान्छेहरूले। बेहुलाको लागि भनेर सानो गाडीको व्यवस्था थियो। 10-12 जना चढेर हामी निस्कियौँ। पछाडि अर्को 2वटा बस थिए। त्यसमा साथीहरू आफन्तहरू गीत बजाउँदै नाच्दै गरेको आवाज स्पष्ट सुनिन्थ्यो। साली मन पर्यो, ललिपप लागे लौ, आँख मारे भन्ने गीत खुब बजेका थिए त्यतिखेर। केटीको घरभन्दा अलि ओर गाडी रोकियो। सबैजना झरे। मलाई गाडीमै सानी साली नानीले टिका लगाएर घर आउने निम्तो दिइन्।
पत्रेहरूलाई अघि लगाउँदै हामी बेहुलीको घर पुग्यौँ। स्वयम्वरको सबै तयारी भइसकेपछि बेहुलीलाई निकाल्न पुरोहितले हराए। बेहुली निस्किन लागेपछि सबैको ध्यान बेहुली हेर्नमा केन्द्रित भयो। भाउजू भनेर फोटोमा हेरेको मान्छे आज मेरै बेहुली भनेर निस्किएकी थिइन्। निस्कने बित्तिकै आँसु बरार खसालेकी थिइन्। आखिर नखसोस् पनि कसरी, आफूले हेरेर मन पराएको मान्छे जो जग्गेमा थिएन अर्कैसँग लगनगाँठो जोडिँदै थियो, अनि को नरोइकन बस्न सक्छ र? स्वयम्वर भयो, खाना खायो र कन्यादान भयो। बिहेको सबै विधि सकेर बेहुली अन्माउन लागे। बेहुली अन्माउँदा बेहुलीका 2 भाइ, आमा बुबा, साथीहरू, पाहुनाहरू सबै रोएका थिए। जन्मघर छाडेर बिदाई गर्दाको रुवाई र आफूले रोजेको केटासँग बिहे गरिदिन नपाएको 2 थरीका रुवाई मिसिएको ठुलो आवाज आएको थियो। मैले सिन्दुर नहालुन्जेल उनी बेहुली थिइन् र अब उनी मेरो श्रीमती भइसकेको थिइन्। मेरै छेउमा बसेकी थिइन्। सबैभन्दा पछाडिको सिटमा बसेकाहरू गफ गर्दै थिए। भन्दै थिए कि बिहेमा त मासु नै रहेनछ, तर पनिर भए पनि मिठो गरी पकाएका रहेछन्। धेरै खाएँ, तर जति खाए पनि 2-3 दिनलाई पुग्दैन क्यारे भन्दै सबैजना हाँस्दै थिए। 4-5 घन्टापछि घर आइपुग्यौँ। गाडीमा बसेको भए पनि लामो बाटो भएकाले धेरै थकाइ लागेको थियो। बेहुली भित्राउने काम सकेर म बाहिर आँगनमा राखेको कुर्सीमा बसिरहेको थिएँ। साथीहरू भित्र जान भन्दै जिस्काउँदै थिए। सालीसँग जुत्ताको हिसाब नमिलेको र मैसँग जान्छौ त भनेर भनेको थिएँ। एउटी सालीले त जान्छु भन्दै थिइन् भनेर कुरा गर्दै थिए। बिहेमा सालीसँग जिस्केका केटाहरू। घर पुग्दा नै अबेर भइसकेको थियो र थकाइ पनि लागेकोले अग्रजहरूको आग्रहले सुत्न कोठातिर लाग्दै थिएँ। पछाडिबाट विशालले बोलाएको सुने र जहाँको त्यहीँ अडिए। मैले सोचिसकेको थिएँ यसले केही न केही उत्पट्याङ गर्छ भनेर, नभन्दै त्यही गर्यो। मेरो नजिक आयो र गोजीबाट एउटा सानो प्याकेट झिकेर मेरो हातमा थमाइदियो। मैले पनि कसैले देख्छन् कि भनेर हतार गोजीमा हालिहालेँ र ल गुड नाइट है भन्दै कोठातिर लागेँ। कोठाभित्र पसे स्वीकृतिलाई रोइरहेको देखेँ। नरो पनि भन्न सकिनँ। कसरी नरो भन्नु म? उसले वर्षौँदेखि खाइ पिई हुर्केको गाउँ छोडेर आएकी थिए। उसले कहिले पनि छुट्टिने छैनौ भनी सँगै खेलेका साथीहरू छोडेर आएकी थिए। उसले आफ्नो प्राणभन्दा प्यारो एउटै थालमा जुठो खाई कहिले झगडा अनि कहिले माया बाँडेको भाइहरू छाडेर आएकी थिए। उसको हरेक इच्छा आकाङ्क्षा केही नभनी पुरा गरिदिने बुबा छोडेर आएकी थिए। 9 महिना कोखमा राखी आजको दिनसम्म नछुटिएको दुःख पर्दा होस् या सुख पर्दा होस् सबै कुरा सुनाएको आमालाई छाडेर आएकी थिए। ऊ रुँदै थिए। मैले उसलाई केही भनिनँ। लगनगाँठो कसिएसरी हाम्रो मुटुमा पनि अनेकौँ गाँठाहरू कसिएका थिए जुन त्यो रात फुक्नेवाला थिएन। एकछिन फेसबुक चलाउँछु अनि सुत्छु भन्ने सोच मेरो दिमागमा आयो। धेरै भएको थियो फेसबुक नचलाएको पनि भन्दै फेसबुक खोले। 16वटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। 25वटा म्यासेज र 112वटा नोटिफिकेसन आएका रहेछन्। सुरुमा म्यासेज हेरेँ। म्यासेजको सुरुमै प्रकृतिको म्यासेज रिक्वेस्टमा नाम देखेँ। के रहेछ, पहिलाको फोटोहरू पठाएकी होली सायद भन्दै म्यासेज खोलेँ। फोटो नै पठाएकी रहेछ। एकछिन फोटो देखाउन लोड भयो। जब मैले फोटो देखेँ जिउ सल्याक सुलुक गलेर आयो। शरीरको सबै रगत झिकेर फ्याँकेको चाहिँ भए। मलाई नै केन्द्रबिन्दु बनाएर भूकम्प गएको चाहिँ आभास भयो। त्यो फोटो कसैको नभएर प्रकृति र आरब दाईको थियो। फोटो मात्र नभएर उनीहरूले बिहे गरेको फोटो थियो। आजै बिहे गरेको फोटो जस्तो देखिन्थ्यो। माथि हेर्दै गएँ। माथि एउटा म्यासेज छाडेकी रहेछ। त्यो म्यासेज हेर्न साथ म मुर्छा परेँ। एकछिनपछि स्वीकृतिले पानी छेप्दै मलाई उठाइन् र म्यासेज पढेर झन् उनी बेसरी रुँदै थिइन्। अनि त्यस म्यासेजमा प्रकृतिले लेखेकी थिए, मेरो पेटमा तिम्रो बच्चा हुर्कदैछ। यो कुरा आरबलाई थाहा छैन। आरबको नाम दिई म यस बच्चालाई जन्म दिन्छु। बधाई छ, तिमी छिट्टै नै बाउ बन्दैछौ। भाइ, अझै पनि मलाई एउटा कुराले सताइरहन्छ। कुनै न कुनै वर्ष दाइ आफ्नो हकको सम्पत्ति दाबी गर्न भए पनि आउनुहोला। त्यतिखेर मेरो बच्चा पनि साथमै होला र बच्चाको आमा पनि।
बाउ र आमासँग त नबोलाउला, तर निर्दोष त्यो मेरो बच्चासँग नबोलिरहन सकौँला? मेरो काखले उसलाई नसुताइरहन सक्ला? मेरो मनले उसलाई छोरा वा छोरी भनी नबोलाइरहन सक्ला? तर म उसलाई को हो भनेर चिनाउनु, को हो भनी सम्बोधन गर्न लगाउनु। मैले उसलाई के भनेर सम्बोधन गरौँ? मलाई बाबा भनेर सम्बोधन गर भनेर कसरी भनौँ? जसलाई उसले बाबा भनी चिनेको हुन्छ उसलाई ठुलो बाबा भनी सम्बोधन गर भनेर कसरी भनौँ भन्दै आशिष दाई आँखाबाट भरर आँसु झार्दै रुन लाग्नुभयो। अनि मैले दाईलाई सान्त्वना दिँदै, दाई यस्तै त हो यो संसार, भाग्यमा जे छ त्यही भोग्नुपर्छ। आफ्नो भाग्य कसैले बदल्न सक्दैन दाई, आफूलाई सम्हाल्नुहोस् दाई। न तपाईँको 3 बज्यो न मेरो 5 नै बजेछ, 4 बजेर 18 मिनट गइसकेछ। अब सुतौँ, उठ्न गाह्रो हुन्छ फेरि भन्दै हामी सुत्न लाग्यौँ। यस सम्बोधन कथाका घटना, कथा तथा पात्रहरू काल्पनिक हुन्। धन्यवाद। आदरणीय श्रोताबिन्द, भर्खरै तपाईँहरूलाई हामीले वाचन गरेर सुनायौँ सम्बोधन शीर्षकको यस कथा, जुन कथा लेख्नुभएको थियो परशुराम निरौलाले। उहाँले लेख्नुभएको कथा कस्तो लाग्यो? केही सल्लाह, सुझाव र प्रतिक्रिया लेखेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको सानो सल्लाह, सुझाव र प्रतिक्रियाले नै हामी अर्को कथा लेख्न उत्प्रेरित हुनेछौँ। मेरो तर्फबाट पनि यहाँहरूलाई नमस्कार। म यस युट्युब च्यानलमा अपलोड भएको मेरो दोस्रो कथा सम्बोधनको लेखक परशुराम निरौला। यहाँहरूलाई भर्खरै विनोद अधिकारीजीले वाचन गर्नुभएको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। फेसबुकमा निरौला बाजे सर्च गरी सल्लाह सुझाव दिन सक्नुहुनेछ भने प्रपोज अधिकारीमा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। र थप जानकारीको लागि हाम्रो इमेल आइडी रहेको छ adhikari.prastab@gmail.com र अर्को रहेको छ parshurammaniaula75@gmail.com मा पनि आफ्नो सुझाव दिन सक्नुहुनेछ। र यस कथा उत्पादनमा सहयोग गर्नुहुने प्रदीप रेग्मीप्रति पनि हार्दिक आभारी छौँ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। माया एउटा सँग हो, बिहे एउटा सँग, माया एउटा सँग हो, बिहे एउटा सँग, यस्तै रहेछ भाग्य लेख्ने